आज त्यसो भए बस हुन सक्दैन आज यो अभियोग मात्रै आज बस पैरवी हुने हाम्रो चाहिँ अवस्था हुँदैन यो हाम्रो प्र्याक्टिसमा पनि आज फाइल टेक भइसके पछाडि मिसिल दर्ता गर्ने र चाहिँ त्यस पछाडि मिनिमम कानुनी व्यवस्था हुनु उमेरलाई हेरेर यति वर्ष अभियोग दाबी हुन सक्छ भन्ने हुन्छ सिसिटिभी फुटेजका कुराहरू हुन्छन् यी यस्ता कुरा भनेको सार्वजनिक भएका प्रमाण होइन 12 वर्ष कैद सजाय मागसहित सन्दीप लामिछाने विरुद्ध अदालतमा मुद्दा दर्ता दर्शकवृन्द नमस्कार युट्युब च्यानल इन्फो खबरमा तपाईँहरूलाई स्वागत छ नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका सन्दीप लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ सरकारी वकिलको कार्यालय काठमाडौँले सोमबार दिउँसो मुद्दा दर्ता गरेको प्रमुख तथा सहन्यायाधिवक्ता अच्युतमणि नेउभानेले जानकारी दिएका छन् जिल्ला प्रहरी परिषद काठमाडौँ र प्रहरीविद गौशालाले उनी विरुद्ध अनुसन्धान सकेर कार्तिक 4 गते नै वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो उक्त अनुसन्धान प्रतिवेदन बुझाए पनि तिहार सुरु भएकाले उनको मुद्दा दर्ता हुन सकेको थिएन प्रहरीले उनी विरुद्ध मुलुकी अपराध संहिताको परिच्छेद 18 करोडी सम्बन्धी कसुरको दफा 219 जबरजस्ती करणी गर्न नहुने शीर्षकमा अनुसन्धान गरेको थियो त्यसको उपदफा 3 ख अनुसार 12 वर्षसम्म कैद सजाय माग दाबी समेत गरेको प्रहरीले जनाएको छ उक्त उपदफाको घमा 16 वर्ष वा 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरकी महिला भए 10 वर्षदेखि 12 वर्षसम्म कैद सजाय माग दाबी गरेको हो त्यस्तै पीडितलाई क्षतिपूर्ति दिनुपर्ने भन्दै माग दाबी समेत गरेको परिसर स्रोतले हामीलाई बताएको छ क्षतिपूर्ति दिन प्रहरीले लामिछानेको सम्पत्ति पनि छानबिन गरेको खुलेको छ पीडितलाई क्षतिपूर्ति दिनुपर्ने भएकाले हामीले उनको सम्पत्ति पनि छानबिन गराएका छौँ यथोचित क्षतिपूर्ति दिन पनि माग गरेका छौँ स्रोतले भन्यो मालपोत राष्ट्र ब्याङ्क क्याल लगायत विभिन्न निकायमा पत्राचार गरेर हामीले सम्पत्ति विवरण पनि खुलाएका छौँ प्रहरीले लामिछाने विरुद्ध होटेलका सिसिटिभी फुटेज बयान अस्पतालको रिपोर्ट लगायतलाई प्रमाणको रूपमा पेश गरेको छ लामिछानेले इन्कारी बयान दिँदै आएका छन् तर प्रहरीले यसमा उनी विरुद्धको मुद्दा पुष्टि हुने प्रमाण सङ्कलन गरेको जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी दिनेश राज मैनालीले जानकारी दिए मुद्दामा चाहिने खालका प्रमाणहरू सबै सङ्कलन गरेका छौँ थुप्रैसँग बयान पनि लिएका छौँ उनले भने यस्तै उनी विरुद्ध भएका कुराकानीका च्याटहरू पनि रिकभर गरेको छ प्रहरीले अर्का क्रिकेटर देव खनाल होटेलका सञ्चालक होस्टेल सञ्चालक लगायतसँग बयान लिएको छ राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका सन्दीप लामिछाने गत असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका थिए प्रहरीले उनलाई पक्राउ गर्न डिफ्युजन नोटिस समेत जारी गरेको थियो दर्शकवृन्द सन्दीपको यो केसको विषयमा तपाईँको धारणा कृपया तलको कमेन्ट बक्समा सबैजनाले उल्लेख गर्न नबिर्सिनुहोला होइन उहाँको चाहिँ शारीरिक रिपोर्ट परीक्षणमा के आएको छ होइन उहाँले जाहेरी दरखास्त दर्ता गर्दाको अवस्थिति के छ यी सबै कुराले